सुरक्षाहरू चाहिँ कतिको दिएको छ? सुरक्षाहरू अहिलेको प्रशासनले मलाई सुरक्षा दिएको छ? होइन, हामी घरमा हामी त्यो दिन पनि लालबन्दी थिएँ, उताबाट आउँदा लालबन्दी आएबाट घरमा म आएँ, एक दुई घन्टा हामी 3 बजेको करिबमा आएँ, मलाई थाहा पाएँ तपाईँको ज्वाइँ पनि उता गएछ। मलाई शङ्का थियो उनीहरू पहिल्यैदेखि दादागिरी गर्ने, धाक धम्की दिने, बम पड्काउने, जहिले पनि चुनावमा बम पड्काउँथ्यो, पटक पटक यस्तो किसिमको कति बेला पहिला पनि भएको हो, हामीले देखेको हो। त्यो दिन पनि त्यस्तै मेरो डर लाग्यो, मैले पनि आफ्नो ज्वाइँको लागि म गइराखेँ, थियो त्यहाँ बाटैमा थियो कि बम भरास्ट आयो, बम भरास्ट सुने मैले, अनि बाटैमा थियो, म गइराखेँ त्यो उनीहरूको बोलाउन श्रीमतीले, अनि ऊ माथि पनि एक दिन राति चाहिँ आक्रमण भएको हो, गोली प्रहार भएको हो, घरमा घरैमा गोली प्रहार भएको हो। के छु, 12 वर्ष बितिसक्दा पनि अझै पनि उहाँको परिवारहरूमा अझै पनि डर र त्रास छ, कतै कुन बेला आएर उहाँहरूमाथि प्रहार गर्ने भन्ने कुरा पनि थाहा छैन, होइन? बुवा अहिलेको टाइममा धेरै आशावादी हुनुहुन्छ, होइन? हजुरले न्याय पाउनु? हजुर हजुर, अहिलेको जुन हामी प्रक्रिया यस्तो हेरिरहेछु, जुन हिसाबले हेरिरहेछु प्रशासनबाट र पत्रकार सञ्चारकर्मीबाट अनि न्यायबाट, हामीले अहिले आशा छ कि हाम्रो न्याय पाउँछ भनेर। हिजो हामी त्रिलोक प्रताप सिंहको घरमा गएका थियौँ। उहाँको घरमा जाँदा हामीले उहाँको बुवालाई भेट्यौँ। छोराको कुरा गर्दा बुवाको आँखाबाट आँसुका धाराहरू रोकिएनन्। 12 वर्ष बितिसक्यो तर पनि उहाँहरूले न्याय पाउनु भएको छैन। 12 वर्षपछि पनि न्याय पाउँछु कि भन्ने आशामा बसिरहनु भएको बुवाले हामीलाई छोराको विषयमा भन्नुभयो र आजसम्म पनि न्याय नपाएको कुराहरू भन्नुभयो। त्यसैगरी आज हामी रुक्साना खातुन, जो चाहिँ आफ्नो छोराको लागि लडिरहनु भएको थियो, उहाँ पनि छोराको न्यायको लागि लड्दा लड्दै यो ठाउँमा चाहिँ उहाँको हत्या गरिएको थियो। हजुरले देखिरहनु भएको छ, अहिले यो ठाउँमा चाहिँ धानहरू रोपिसकेका छन्। त्यसैगरी आज हामीसँग बुवा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई केही कुराहरू भन्नुहुनेछ। रुक्साना खातुनको यही ठाउँमा हत्या भएको थियो, होइन? हेर्दाखेरि सुनसान ठाउँ छ, यो ठाउँमा चाहिँ उहाँ कसरी आउनु भएको थियो, अथवा उहाँलाई ल्याइएको थियो या आफै आउनुभएको थियो? होइन हजुर, त्यो यताबाट चाहिँ 2 बजे करिबमा आफ्नो घरबाट उसको विदेशमा भाइहरूलाई केही घटना घटेको थियो, त्यही घटना सम्बन्धमा उसको घरमा भाउजू र बहिनी आमा बुवा सबै कराइ रोइरहेको थियो, फोन गर्यो, त्यो कुरो सुन्दा उनीहरूलाई सम्झाउनको लागि उन आमा आफ्नो माइती घर जानुभयो, जहाँ उताबाट त्यहाँ गएर हाम्रो श्रीमती र एउटा अर्को सम्झिनी पनि हुनुहुन्थ्यो, म त्यो बेला लालबन्दी थिएँ, त्यो दिन म यहाँ घरमा थिएन, अनि मलाई फोनमा कन्ट्याक्ट भयो, यस्तो यस्तो कुरो छ, म यस्तो यस्तो भएछ, म फलान माइती घरमा आफ्नो बुवा र आमासँग भेट्न जान्छु, तपाईँको लालबन्दी म भोलि आउँछु भनेर मेरो सम्झिनीले मलाई यस्तो भन्यो। रुक्साना खातुन चाहिँ हजुरको नातामा सम्झिनी पर्छ? सम्झिनी हजुर, अनि हामीसँग कुरो भएको थियो, लालबन्दी मसँग भेट्ने आउने भनिरहेको थियो, म भोलिपल्ट आउँछु भनेर मलाई भन्यो। म अहिले छताउना आफ्नो माइती घर बुवा र आमासँग केही उता भाइलाई मेरो विदेशमा केही भएछ, अनि म तपाईँसँग भोलि भेट्ने आउँछु, म आमासँग भेटेर म जान्छु, सम्झिनी नै पनि लिएर गइराखेको छु भन्यो मलाई। अनि साँचो कुरो हो, मेरो श्रीमती र एउटा अर्को सम्झिनी पनि त्यो कटहरिया हरसाहा भन्ने जमिला खातुन भन्ने उसको नाम रहन्छ, ऊ पनि थियो, हाम्रो श्रीमती पनि थियो, तिनैजना चाहिँ छताउना आफ्नो माइती घरमा हाम्रो सम्झिनीले गयो, गएर उता केही छिन पछि चाहिँ आधा घन्टा आधी घन्टासम्म कुरोकानी गरे, सबैले सम्झाए बुझाए, अनि उताबाट फर्किँदा ठिक्कै 4:30 यहाँ आइपुगेको थियो, अनि यिनीहरू अज्ञातधारीहरू उनीहरूको मान्छे थियो, खास चाहिँ वास्तविक कुरो हो उनीहरूको मान्छे थियो, किनभने त्योभन्दा 2-3 चोटि पहिला पनि ऊ घरमाथि चाहिँ आक्रमण भएको थियो, उहाँको घरमाथि, हजुर हजुर हजुर, रुक्साना खातुनको माथि कतिचोटि पनि अटेक पनि भएको हो, घरमा पनि गोली प्रहार भएको हो, त्यो दिन चाहिँ उनीहरू केही कुरो सुनेर थाहा पाएर उनीहरू मान्छे लगाएको थियो। अब यहाँ आएर एकादशी चाहिँ उनीहरू चाहिँ उखुबाट र यहाँ रहरको पनि बारीहरू थियो, उखु पनि थियो, धेरै थियो, अहिलेको बाटो र पहिलेको बाटोमा फरक छ, यो गोलैटा बाटो थियो आउने जाने बाटो, यही बाटो आइरहेको थियो, ठक्कै यहीँनिर आएर उनीहरू एक हजुर यही ठाउँमा आएर उनीहरूले एकादशी उहाँलाई
घाँटी समात्यो पहिला, अनि त्यो नाल हुन्छ नि बन्दुकको कुना हुन्छ नि थिरफेटा, त्यसले चाहिँ टाउको माथि कुट्दै लड्दै यहाँबाट घिसाडेर त्यहाँसम्म पुग्यो, अलि आली टाढीसम्म पुग्यो हजुर हजुर। अनि त्यहाँ गएर एकैचोटि गोली ढ्याम ढ्याम उसको कञ्चटमा हान्यो, अनि मेरो बुढीले कराउँदै रुँदै चाहिँ भाग्यो। त्यो घटना घट्ने बेला हजुरको श्रीमती पनि सँगै थियो, भाग्यो। अब भागेपछि केही अगाडि गएर गाउँले मान्छेहरू हाम्रो बुढीलाई चाहिँ ज्यान जोगाउने पायो, हाम्रो बुढीले बल्ल बल्ल ज्यान जोगाएर भाग्ने भागिसक्यो। अनि अर्को सम्धिनी पनि भाग्यो, त्यो त पहिल्यै भाग्यो। अब यस्तो यस्तो छ, अहिलेसम्म यो मान्छेलाई जस्तो हाम्रो ज्वाइँ ओसी अख्तरलाई चिम्नी भट्टामा हालेको हो, त्यो सम्बन्धमा पनि हामी चाहिँ मिडियामा पहिले काठमाडौँमा पनि रिपोर्टर्स क्लबमा गएर पत्रकार सम्मेलन गरौँ। यहाँको प्रशासनले अहिलेसम्म, त्यति बेलाको कृष्ण लामा सशस्त्रको एसपी हुनुहुन्थ्यो, लक्ष्मण निउपाने जनपदको एसपी हुनुहुन्थ्यो, दुर्गा भण्डारी सिडिओ हुनुहुन्थ्यो, उनीहरूको केही न केही त्यसमा सङ्गलित थियो, उनीहरूको मिलेको थियो, किनभने उनीहरू पैसा खाएर हो अथवा जे भएर हो, उनीहरू पहिला हामीलाई जाहेरी पनि बुझेन। हामी हुलाकबाट पत्रकार सम्मेलन गरेर जाहेरी पनि दिए, त्यो जाहेरीमा पनि यताउता दायाँ बायाँ गर्दै अहिलेसम्म आएको हो, मुद्दा दबाएको हो। अहिलेसम्म हाम्रो ज्वाइँलाई पनि केही न्याय पाएन, अनि हाम्रो सम्धिनी रोक्साना जीलाई पनि हत्या भएको हो, यो सम्बन्धमा पनि अहिलेसम्म कुनै न्याय पाएन। हामीलाई 12 वर्ष बितिसक्यो तर पनि उहाँहरूले अझै पनि न्याय पाउनु भएको छैन, अझै पनि न्याय पाउँछु कि भनेर भन्ने आशमा चाहिँ लडिरहनु भएको छ, तर कतैबाट सुनवाई भएको छैन होइन। जसरी चाहिँ हिजो पनि हामीले कुराकानी गरेका थियौँ त्रिलोक प्रताप सिंहको घरमा गएर, होइन, उहाँहरूलाई पनि थाहा थिएन कि उहाँको छोरा चाहिँ त्यो बम बनाउने ठाउँमा जानुभएको थियो भन्ने कुराहरू हजुरहरूलाई थाहा थियो, हजुरको जय त्यो ठाउँमा पुग्नु भएको छ भनेर। हाम्रो ज्वाइँ र ऊ त्रिलोक प्रताप सिंहको छोरा पिन्टु सिंह भन्ने दुईजनालाई उनीहरूको मान्छे आएर, ऊ महताब पनि आए थियो क्या अरे, हाम्रो छोरीले भन्यो यो महताब आलमको नाम मलाई तपाईँको ज्वाइँले भनेको हो, उहाँ आएर हामीलाई बोलाएर प्रचार प्रसारको लागि लगेको हो, अब त्यही प्रचार प्रसारको भनेर चाहिँ उनीहरूलाई आश्वासन दिएर एकैछिनमा आइहाल्छु भाइ, प्रचारको लागि गएको छ भन्ने कुराहरू थाहा थियो हजुर। त्यो यो घटना घट्यो, बम विस्फोट भयो, होइन, कति टाइमपछि थाहा पाउनु भयो मेरो मान्छे पनि त्यहाँ परेको छ भनेर? होइन, हामी घरमा, हामी त्यो दिन पनि लालबन्दी थिएँ, उताबाट आउँदा लालबन्दीबाट घरमा म आएँ, एक दुई घन्टा हामी 3 बजेको करिबमा आएँ, मलाई थाहा पाएँ तपाईँको ज्वाइँ पनि उता गएछ। मलाई शङ्का थियो उनीहरू पहिल्यैदेखि दादागिरी गर्ने, धाकधम्की दिने, बम पड्काउने, उनको परम्परादेखि यस्तै हो, जहिले पनि चुनावमा बम पड्काउँथ्यो, पटक पटक यस्तो किसिमको कति बेला पहिला पनि भएको हो, हामीले देखेको हो। त्यो दिन पनि त्यस्तै मेरो डर लाग्यो, मैले पनि आफ्नो ज्वाइँको लागि म गइराखेको थियो, त्यहाँ बाटैमा थिएँ कि बम भरास्ट आयो, बम भरास्ट सुनेँ मैले, अनि बाटैमा थियो, म गइराखेको थियो उनीहरूको बोलाउन, तर बाटैमा थिएँ बम भरास्ट भयो। बम भराट भइसकेपछि उता त गएर तनावै तनाव छ, कसैले छिर्ने नदिने, बल्ल बल्ल त्यहाँ पुगेर चाहिँ हामीले चाहिँ त्यो गहुँबारी हुन्छ, त्यो गहुँबारीको खेतमा चाहिँ गहुँबारीमा नुकेर चाहिँ यो कुरोहरू जुन हामीले भनेको छु, वक्तव्य दिएको छु, त्यो कुरो साँचो हो, हामी आफ्नो आँखाले हेरेको हो। सबैलाई चाहिँ बाँच्ने मान्छेलाई चाहिँ घाइतेहरूलाई पनि त्यो बेहोसको इन्जेक्सन लगाएर चाहिँ बेहोस बनाएर उनीहरूलाई चाहिँ रातिमा चाहिँ कृष्ण लामाको गाडी संलग्नतामा उनीहरूको कृष्ण लामा रोभर पनि थियो, उहाँको उसले सहयोग गर्यो, अनि सबैले चिम्नी भाटामा हाल्यो भनेर हामीले आँखाले हेरेको हो। हजुर पनि आफ्नै आँखाले देख्नुभयो? हजुर हजुर, हामी उखुबारीमा त्यहाँ हुनुकेको थियो, तर हामीले पनि बोल्दा उहाँ केही बोलेपछि हामीले पनि मारिदिन्थ्यो, हामी बल्ल बल्ल ज्यान जोगाएर आएको हो। पछि यो कुरोको लागि हामीले चाहिँ पत्रकार सम्मेलनमा पनि भनेको हो, जाहिरीमा पनि दिएको हो, यो कुरो साँचो हो, हामी प्रष्ट भन्छु, यस्तो अत्यारालाई, यस्तो पापीलाई न्याय पाउनु पर्यो, न्याय हुनु पर्यो, न्यायको लागि हामी लडिरहेछौँ, अहिलेसम्म केही पाएको छैन। हामी पत्रकार बिन्दुहरूलाई पनि न्यायालयले पनि आग्रह गर्छु, हामीलाई यस्तो अपराधीलाई, यस्तो अपराधीहरूलाई सजाय हुनै पर्छ। जसरी चाहिँ 12 वर्ष भइसक्यो तर पनि हजुरले अझै न्याय पाउनु भएको छैन, हजुरलाई के लाग्छ, के कारणले चाहिँ हामीले न्याय पाएका छैनौँ जस्तो लाग्छ हजुरलाई? हजुर, यो प्रशासनको दबाउले चाहिँ हामीले न्याय पाइरहेको छैन, जस्तो कि अहिले न्याय पनि पाउनु भएको छैन, न्यायको लागि लडिरहनु भएको छ, होइन, यति बेला चाहिँ हजुरहरूलाई कतैबाट धम्की आएको छ अथवा न्यायको लागि लडिरहँदा? न्यायको, यस्तो न्यायको लागि लड्दा त हामीलाई पनि कतिचोटि हार्टएक भएको हो, भनेको हो, तेरो पनि जान जान्छ,
म अहिलेसम्म मेरो जान जान्छ जान्छ तर हामी न्यायको पक्षमा न्यायको लागि हामी लड्छु हामी बोल्छु भनेर हामी अहिलेसम्म बोलिराखेको छु। यसरी न्यायको लागि लडिरहँदाखेरि हजुरले साथ सपोर्ट कतैबाट पाउनु भएको छ कुनै प्रशासनबाट हुन्छ अथवा प्रशासनले कुरो थाहा भएपछि हामीलाई सहयोग गरिरहेछ अहिलेको प्रशासनले त्यति बेलाको प्रशासनले लक्ष्मण न्युपाने उहाँहरू त हामीले दबाउने खोजेको हो पछि चाहिँ प्रशासनबाट हामीले सहयोग पनि पाएँ सहयोग हामीले गरेको हो थाहा पाएपछि हामीले प्रशासनलाई यस्तो कुरो भनेपछि हामीले सहयोग गर्छ हामीले सहयोग पाइराखेको छ। हजुर कतिको आशावादी हुनुहुन्छ कि अब आउने दिनहरूमा मैले न्याय पाउँछु बाह्र वर्षदेखि त पाउनु भएको छैन अबको दिनमा पाउँछु भनेर कतिको आशावादी हुनुहुन्छ? आशा त अहिले चाहिँ हाम्रो 100% अहिलेको प्रशासन जुन यो प्रक्रिया चाल्नु भएछ पत्रकारहरू पनि सञ्चारकर्मीहरू पनि यो जुन प्रक्रिया चाल्नु भएछ हामीले अहिले त आशा एकदम छ कि यो अहिलेको चाहिँ अवस्थामा हाम्रो न्याय पाउँछ भनेर हामीलाई आशा छ। ओके पक्कै पनि सबैजना अहिले हजुर बाह्र वर्षदेखि लडिरहेको हुनुहुन्छ तर न्यायको लागि तर न्याय पाउनु भएको छैन पक्कै पनि आगामी दिनमा हजुरले न्याय चाहिँ पाउनुहुनेछ होइन त्यसरी चाहिँ हामीले देखायो यो ठाउँमा चाहिँ घटना भएको थियो होइन यहाँ घटना भइसकेपछि उहाँलाई चाहिँ कहाँसम्म लगिएको थियो त्यो ठाउँहरू यता भन्दै हुनुहुन्थ्यो हजुरले अनि फलो गर्दैछौँ यहीँबाट समात्यो यहाँबाट लड्दै चाहिँ कुट्दै लग्दै उहाँसम्म अगाडिसम्म लग्यो उता घुमाउन लाउँछु होइन यो देखिरहनु भएको छ यो ठाउँ धान रोपेको ठाउँमा चाहिँ घटना घटेको थियो भने सिधै अगाडितिर कहाँ क्यामरा चाहिँ अगाडि देखाउन मैले आग्रह गरेँ होइन यो ठाउँ हुँदै कतातिर लगेको थियो बुवा यतातिर लग्यो हजुर धेरै अगाडि लगेको थियो ऊ त्यो धान छ नि त्यहाँ धानको क्लियर देखेको छैन हामी त्यही गरी पनि खिच्नेछौँ ल हुन्छ हजुर हुन्छ हजुर टाढा छ यो देखिरहनु भएको छ यहाँ बाटो उहाँलाई घिसारेर लगेको थियो बुवा कुट्दै चाहिँ घिसार्दै लग्यो हजुर उहाँलाई चाहिँ गोली हानियो होइन गोली हानेपछि उहाँको सास ओके यहाँ चाहिँ कुटिएको यहाँ समात्यो यहाँबाट घसार्दै कुट्दै उहाँ लग्यो अनि उहाँ गोली हान्यो ओके यहाँबाट चाहिँ घिसार्दै लग्यो कि त्यहाँ लगेर चाहिँ गोली हानियो हजुर उहाँलाई चाहिँ कतिवटा गोली हानेको थियो अब हामीले त यो त्यति बेला यहाँ थिएन हाम्रो श्रीमतीले भन्यो उसको घेटी समात्यो कुट्दै लग्दै उहाँबाट लग्यो अनि लगेपछि एक फायरिङ गऱ्यो कि दुई फायरिङ गऱ्यो तर मेरो छोरी मेरो श्रीमतीले दुई फायरिङ सुन्यो दुई फाइ यहाँ धेरैजना व्यक्तिहरू हुनुहुन्थ्यो होला होइन यसरी कुट्दाखेरि अथवा हल्ला भइसकेपछि त्यति बेला सुनसान थियो कोही सुनसान थियो कोही थिएन हाम्रो श्रीमती र उसको बुवा अनि रोक्सानाजीको बुवा ऊ पुर्याउने आइरहेको थियो ऊ र मेरो श्रीमती अनि एउटा अर्को सम्झिनी यो चारजना बाहेक कुनै थिएन एउटा अर्को मान्छे चाहिँ त्यही छतौनाको बद्री भन्ने मान्छे चाहिँ उतातिर आफ्नो खेतबारीमा काम गरिरहेको थियो त्यो पनि हेरेको हो त्यसले पनि बयान दिएको हो यस्तो हामीले हाम्रो रोभरमा यस्तो घटना घटेको हो अनि इन्डियावाला एकजना मान्छे आएर ऊ त्यहाँ आइराखेको थियो त्यो छतौना जानको लागि उहीसँग सँगसँग चाहिँ बल्ल बल्ल हाम्रो श्रीमतीले जान जोगाएर भाग्यो जसरी अहिले बाह्र वर्षदेखि न्याय पाउनु भएको छैन होइन जसरी प्रशासनहरू चाहिँ कतै चुकेको जस्तो लाग्छ हजुरलाई प्रशासनहरू त अहिलेले त्यति बेलाको प्रशासनले त एकदम सुनवाई गरेन एकदम सुनवाई गरेन यो मुद्दाको विषयमा कुनै प्रक्रिया चाल्नु भएन उनीहरू जे पनि पैसा खाएर दबाउने खोजेको हो दबाएको हो अहिलेको प्रशासनले मलाई आशा छ कि मेरो न्याय दिआउँछ अनि म न्याय पाउँछु भनेर आशा छ। थ्याङ्क यू सो मच जानकारीको लागि पक्कै पनि हजुरले बाह्र वर्षदेखि नपाएको न्याय अब पाउनुहुन्छ होला किनभने सबैजनाको साथ र सपोर्ट हजुरसँग रहने नै छ हजुर यो ठाउँ देखिरहनु भएको छ हजुरले जहाँ चाहिँ रुक्साना खातुनलाई घिसार्दै ल्याइएको थियो उहाँलाई अघि हामीले देखाएका थियौँ त्यो ठाउँमा चाहिँ उहाँलाई समातेको थियो र कुटपिट गर्दै उहाँलाई चाहिँ यो ठाउँबाट घिसार्दै घिसार्दै लगिएको थियो ओके बुवा यही बाटो होइन त हजुर यही बाटो जसरी चाहिँ उहाँमा धेरै अत्याचारहरू गरियो उहाँ चाहिँ आफ्नो छोराको न्यायको लागि लड्दै हुनुहुन्थ्यो उहाँको छोरा पनि जस बम बनाउँदै गरेको क्रममा बम विस्फोट भएपछि उहाँ पनि घाइते हुनुभएको थियो घाइते भइसकेपछि उहाँलाई पनि झुटो आश्वासन दिएर उपचार गर्छु भनेर झुटो आश्वासन दिनुभएको थियो र झुटो आश्वासनमा देखाएर इँटाभट्टामा लगेको थियो र त्यसरी उहाँ सबैजनालाई चाहिँ बेहोस गरेर इँटाभट्टामा हालेर सबैजनालाई हत्या गरेको थियो ओके यो ठाउँ तपाईँहरूले देखिरहनु भएको छ बुवा कति टाढा छ यहाँ देखिरहनु भएको छ यहाँ पनि अहिले धानहरू फलिसकेका छन् बाह्र वर्ष अगाडि चाहिँ जस्तो कि यो ठाउँ देखिरहनु भएको छ यहाँ पनि धान फलिसकेको छ यहाँ चाहिँ रुक्साना खातुनलाई हत्या गरेको थियो गोली हानेर होइन बुवा हजुर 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 उहाँलाई गोली हानिसकेपछि होइन धेरै कति टाइमपछि चाहिँ यहाँ व्यक्तिहरू आउनुभयो मलाई यो कुरो नसोध्नुहोस् मलाई रुन थाल्छ मेरो कलेजा छाती फाट्छ मेरो शरीर मेरो जुवाईलाई
साँच्चैमा हत्या गरेको हो, मेरो सम्झिनीलाई पनि हत्या गरेको हो, मलाई पनि मारिदिन्छ भनेर धम्की पनि आइरहेको छ। हजुर रुनु पर्दैन, होइन पक्कै रुन मन त लाग्छ, यस्तो दुःख घटना छ, दुःखद घटना छ, 12 वर्षदेखि हजुरहरूले न्याय पाउनु भएको छैन, अहिले न्यायको लागि लड्दा लड्दै हजुरहरूलाई पनि धम्की आइरहेको छ, यसरी धम्की आइरहँदाखेरि हजुरलाई सुरक्षाहरू चाहिँ कतिको दिएको छ? सुरक्षाहरू अहिलेको प्रशासनले मलाई सुरक्षा दिएको छ। यो ठाउँ देखिरहनु भएको छ, यो ठाउँमा जहाँ चाहिँ रुक्साना खातुनको चाहिँ हत्या गरिएको थियो, यस विषयमा चाहिँ म अलिकति बुवासँग कुराकानी गर्छु। बुवा यही ठाउँ होइन त? यही ठाउँ हजुर। जसरी उहाँलाई यही ठाउँमा गोली हानेर हत्या गरेको थियो? हजुर हजुर हजुर। जस्तै उहाँको हत्यापछि होइन जसरी हल्लाहरू भएको थियो होला, त्यसपछि यहाँ कुनै मान्छे सुनसान थियो, यहाँ कुनै मान्छे थिएन, त्यति बेला बेलुकाको समयमा थियो, माघ महिनाको हुसी लागेको थियो, मेरो बुढी र उसको बुवा रुक्सानाजीको बुवा पुर्याउने आइरहेको थियो, अनि एउटा अर्को सम्झिनी चारजना, एउटा हाम्रो सम्झिनी चारजना थियो, चारजना मध्येमा उसलाई एकैचोटि आएर उसैलाई घाँटी समातेर ऊ माथि घिसार्दै लग्दै यहाँसम्म ल्यायो, अनि यहाँ चाहिँ ल्याएर कञ्चटमा गोली हान्यो। यो हाम्रो बुढीले भनेको कुरो हो, आँखाले हेरेको कुरो हो, वास्तविकमा यही कुरो हो, यो साँचो कुरो हो। रुक्सानाजीसँग हजुरको श्रीमती पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ भाग्न सफल हुनुभयो अथवा ज्यान जोगाउन सफल हुनुभयो होइन? उहाँ ज्यान जोगाएर गइसकेपछि पछि उहाँमा कुनै यस्तो घटनाहरू भयो अथवा कुनै सङ्केतहरू आयो उहाँमाथि? उहाँमाथि पनि बिहान दिएको थियो मेरो श्रीमतीले, अनि ऊ माथि पनि एक दिन राति चाहिँ आक्रमण भएको हो, गोली प्रहार भएको हो, घरैमा गोली प्रहार भएको हो, हजुर हजुर। त्यसपछि कुनै यस्तो सङ्केतहरू आएको छ? त्यसपछि आफ्नो बाँच्ने चाहिँ समय समय आफ्नो हिसाबले आफ्नो सुरक्षाको हिसाबले बसेर अहिलेसम्म पनि सङ्घर्ष गर्दै आएको हो। अहिलेको टाइममा चाहिँ हजुरमा कतिको डर र त्रास छ? अहिले पनि डर त्रास छ, उनीहरूको मान्छे एकदम चारैतिर लागेको हुन्छ, हामी आफ्नो सुरक्षा आफ्नो हिसाबले चाहिँ हिँड्छु, हामी आफ्नो हिसाबले चाहिँ बसिराखेको छु। 12 वर्ष बितिसक्दा पनि अझै पनि उहाँको परिवारहरूमा अझै पनि डर र त्रास छ, कतै कुन बेला आएर उहाँहरूमाथि प्रहार गर्ने भन्ने कुरा पनि थाहा छैन होइन? बुवा अहिलेको टाइममा धेरै आशावादी हुनुहुन्छ होइन हजुरले न्याय पाउनु? हजुर हजुर, अहिलेको जुन हामी प्रक्रिया यस्तो हेरिरहेछु, जुन हिसाबले हेरिरहेछु प्रशासनबाट र पत्रकार सञ्चारकर्मीबाट अनि न्यायबाट, हामीले अहिले आशा छ कि हाम्रो न्याय पाउँछ भनेर। ओके हस् बुवा, थ्याङ्क यू सो मच हजुरलाई जानकारीको लागि। ल हुन्छ हजुर। जस्तो कि बुवा होइन जुन ठाउँमा बम विस्फोट भएको थियो, जुन ठाउँमा इँटा भट्टा थियो होइन, त्यो ठाउँको अवस्था चाहिँ कस्तो छ यति बेला? यति बेला पनि उताको उहाँ गएर अब जस्तो हामीले त त्यहाँ जानै पाउँदैन, हामीले त जान सकेको छैन, हामीले त जान सक्दैन त्यहाँ गएपछि हामीलाई डर छ, अनि सञ्चारकर्मीहरूबाट मैले मुखले सुनेको हो, त्यहाँ गएर पनि भन्छ कि जे हाम्रो भनेपछि हाम्रो यहाँ घटनै भएको छैन भन्छ, यहाँ कुनै घटनै भएको छैन, यहाँ के गरेर नै आएको तपाईँले, यहाँ के काम छ भनेर जस्तो भनिएको छ हामीलाई, घटनै भएको छैन भन्ने, अनि हाम्रो जुन ज्वाइँ र त्रिलोक प्रताप सिंहको छोडो पिन्टु सिंह भन्ने र ओसी अख्तरलाई लगेको मान्छे के भयो अहिलेसम्म त कहाँ भयो, जब उहाँको मान्छेले भन्छ घटना छैन यहाँ भएको छैन भनेर, अनि त्यो बम भ्रास्ट भएको घरको जुन पिक्चर छ, जुन मानवाधिकारले लगेको हो, देखेको पनि छ, नयाँ पर्खालले छापेको र नयाँ इँटा लगाएको, यो सबै कुरा प्रस्तुत छ, अनि यो घटना थिएन भन्ने, घटना भएको छैन भन्ने, यो नयाँ पर्खालले छापेको कसरी छ, अहिले चाहिँ जुन त्यसबाट घाइते भएको मान्छे बचे छ, जिउँदो छ, त्यसले पनि कागज गरेको हो, बयान दिएको हो, भिडियो क्यामेरा पनि छ, मेडिकल जाँच पनि छ, सबैले हामीले दिएको छु, अनि त्यो के छ त, त्यो झुटो छ त, त्यो आफ्ताब आलम र उसको मान्छेले चाहिँ मात्र साँचो बोलेको हो, अर्काको हत्या, अर्काको छोरालाई हत्या गर्ने, जान मारेर इँटी भाटामा फालिदिने, अनि यो साँचो हो, उसको जान बचाउनेलाई यो साँचो हो, हाम्रो मान्छेलाई मार्यो हामी झुटो हो, यो सबैले जुन भनेपछि त्यो जुन आधार कार्डहरू छ, आधारभूतहरू छ, जुन प्रमाण छ, यो प्रमाण पनि झुठो हो। प्रमाण हुँदाहुँदै पनि हजुरहरूलाई चाहिँ त्यहाँ केही भएको छैन भन्नुहुन्छ त्यहाँका मानिसहरूले? हजुर हजुर हजुर, प्रमाण हुँदाहुँदै पनि त्यहाँको मान्छे यहाँ घटनै भएको छैन भनिराखेको छ।
जुन प्रमाणहरु छ ती प्रमाणहरुलाई पनि उहाँले झुटो साबित गर्नु भएको छ हैन हजुर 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 जस्तै के व्यक्तिहरुलाई समयले लगेको थियो हैन अब ती व्यक्तिहरु छुट्ने भन्ने कुराहरु पनि छ हैन ती व्यक्तिहरुबाट कतिको डर छ हजुरलाई अथवा के धम्की रहिरा छ हामीलाई त जानको डरै छ उनीहरुले त छोड्दैन हामीलाई हामीले आशा छ कि उ हामीले छोड्दैन तर हामी मर्न तयार छौँ मार्दिन्छ म हामी न्यायको हकमा बोल्छु जसरी चाहिँ उहाँहरूको ज्यानलाई खतरा हुँदा हुँदै पनि उहाँहरूले चाहिँ न्यायको लागि लड्छु भनिरहनु भएको छ पक्कै पनि यसरी लड्दाखेरि उहाँहरूले अवश्य एक दिन न्याय पाउनुहुनेछ यति भन्दै म छुट्टिन्छु यही आशाको लागि हामीले चाहिँ लडिरहेछु प्रयास गरिरहेछु हामी हाम्रो ज्यान बाँचे जेसम्म हामी चाहिँ त्यो अन्यायको पक्षमा चाहिँ हामी बोल्छु अपराधीलाई सजाय हुनुपर्छ भनेपछि त उसलाई त उमेर कैद सजाय हुनुपर्ने जस्तो अपराधीहरूलाई छोड्नु हुँदैन उहाँहरूलाई सजाय दिनु नै पर्छ होइन हजुर हजुर